हेलो एभ्रिवान, हामी चाहिँ अहिले रेसियो एनालाइसिस भन्ने पोर्सनमा छौँ र एकाउन्टमा रेसियो एनालाइसिस भनेको के हो होइन, त्यसै गरी अब कस्तो खालको रेसियोहरू हुन्छ भन्ने कुराहरू आज हामी यो क्लासमा डिस्कस गर्छौँ है। अब रेसियो भन्ने बित्तिकै त अब दुईवटा ब्यालेन्सहरूलाई अथवा दुईवटा न्युमेरिकल भ्यालुहरूलाई हामीले मेजर गरेपछि रेसियो बन्छ होइन। अब एकाउन्टमा चाहिँ कस्तो खालको रेसियो हुँदो रहेछ त होइन। रेसियो भनेको हामीले म्याथमेटिक्सहरूमा पढ्दै आइसकेको छौँ होइन। अब एकाउन्टमा कस्तो खालको रेसियोहरू हुन्छ त्यो कुराहरू चाहिँ हामी डिस्कस गर्छौँ है। अब रेसियो एनालाइसिस भन्ने बित्तिकै यहाँ एकाउन्टिङ रेसियो भनेर आउँछ। एकाउन्टिङ रेसियो। अब एकाउन्टिङ रेसियो भित्र पनि यसको टाइप्सहरू हुन्छ है। जस्तै हाम्रो फर्स्ट कुरा हामीले के गर्छौँ भन्दा लिक्विडिटी रेसियोको बारेमा हामी डिस्कस गर्छौँ। पहिला सुरु एकाउन्टिङ रेसियोभित्र लिक्विडिटी रेसियो भन्ने हुन्छ। लिक्विडिटी रेसियो भनेको चाहिँ के हो त, जसले यसले चाहिँ सर्ट टर्म एउटा पोजिसन होइन, एउटा सर्ट टर्म सल्भेन्सीको चाहिँ हामीलाई इन्फर्मेसनहरू दिन्छ। जस्तै अब सर्ट टर्म भनेको के हो, जस्तै करेन्ट है, सर्ट टर्म भनेको त करेन्ट हो। अब करेन्ट रेसियोको बारेमा हामीलाई लिक्विडिटी रेसियोभित्र करेन्ट रेसियोको बारेमा थाहा हुन्छ। एउटा हुन्छ करेन्ट रेसियो र अर्को हाम्रो के हुन्छ त क्विक रेसियो है। एउटा करेन्ट रेसियो हुन्छ, अर्को क्विक रेसियो हुन्छ। पहिला त करेन्ट रेसियोको बारेमा हामी डिस्कस गरौँ है। लिक्विडिटी रेसियो भन्ने बित्तिकै जुन सर्ट टर्म चेन्जेसहरू हुन्छ, जुन सर्ट टर्म एउटा फाइनेन्सियल स्ट्रेन हुन्छ, त्यसलाई देखाउने कामलाई चाहिँ हाम्रो लिक्विडिटी रेसियो भनेर भनिन्छ है। लिक्विडिटी रेसियोभित्र अब करेन्ट रेसियोको कुरा गर्दाखेरि करेन्ट रेसियो भनेको चाहिँ यो जुन हाम्रो करेन्ट एसेट्स हुन्छ र करेन्ट लायबिलिटिज हुन्छ त्यसको रिलेसनसिपहरू सो गर्ने प्रोसेसलाई हामीले करेन्ट रेसियो भनेर भन्छौँ है। अर्को छ क्विक रेसियो। क्विक रेसियो भनेको चाहिँ कस्तो हो भन्दा जुन करेन्ट एसेट्स अथवा करेन्ट लायबिलिटी छ त्यो भित्रको रेसियो क्यालकुलेसन गर्ने है, त्यो भित्रको रेसियो देखाउने प्रोसेसलाई हामीले क्विक रेसियो भनेर भन्छौँ। अब पहिला हामीले करेन्ट रेसियोको बारेमा बुझ्नुपर्छ, त्यसपछि हामी क्विक रेसियोमा जाउँला। करेन्ट रेसियोभित्र के हुन्छ भने मैले एउटा हुन्छ करेन्ट एसेट्स है, र अर्को के हुन्छ त करेन्ट लायबिलिटिज। अब करेन्ट एसेट र करेन्ट लायबिलिटिजको कुराहरू त हामीलाई लगभग थाहा नै छ, यो त हामीले ब्यालेन्स सिटमा पनि गरिसकेको छौँ। कस्तो खालको एसेट्सलाई करेन्ट एसेट्स भन्ने त जुन चाहिँ हाम्रो क्यासमा इमिडिएटली हामीले क्यासमा त्यसलाई चेन्ज गर्न सक्छौँ है। जुन एसेट्स त्यसलाई चाहिँ हामीले क्यासमा इमिडिएटली चेन्ज गर्न सक्छौँ भने त्यस्तो खालको एसेट्सलाई हामीले करेन्ट एसेट्स भन्थ्यौँ होइन। अब करेन्ट एसेट्सभित्र यसको इक्जाम्पलहरू हेर्दाखेरि पनि के हुनसक्छ, एउटा क्यास हुनसक्छ होइन, एउटा ब्याङ्क हुनसक्छ, अर्को के हुनसक्छ त रिसिभेबल हुनसक्छ। करेन्ट एसेट्सको इक्जाम्पलहरू है। जुन एसेट्स त्यो चाहिँ अब जस्तो जुनसुकै एसेट्स होस् त्यो चाहिँ हाम्रो क्यासमा कन्भर्ट हुनसक्छ, चाँडोभन्दा चाँडो क्यासमा कन्भर्ट हुनसक्छ भने त्यसलाई हामीले करेन्ट एसेट्स भन्छौँ। र करेन्ट लायबिलिटिज भनेको पनि अब के हो त त्यही नै हो है। अब लायबिलिटिज भनेको त हामीले तिर्नुपर्ने अमाउन्ट हो होइन। जुन तिर्नुपर्ने छ त्यो इमिडिएटली क्यासमा अब ट्रान्सफर हुन्छ होइन, इमिडिएटली त्यसलाई क्यासमा चेन्ज गर्न सकिन्छ भने त्यसलाई हामीले के भन्छौँ करेन्ट लायबिलिटिज भनेर भन्छौँ। जस्तै आउटस्ट्यान्डिङ, अब तिर्न बाँकी पैसा छ भने त्यसलाई हामीले करेन्ट लायबिलिटिज भन्छौँ होइन। यो कुराहरू हामीले ब्यालेन्स सिटमा पनि पढिसकेको छौँ है। अब आउँछ करेन्ट रेसियो कसरी निकाल्ने। करेन्ट रेसियो निकाल्ने फर्मुलाहरू के हो भनेर भन्यो भने करेन्ट रेसियो इज इक्वल टु के हुन्छ त अब हाम्रो करेन्ट एसेट्स डिभाइडेड बाई करेन्ट लायबिलिटिज होइन। अब फर्मुला पनि एकदमै सजिलो छ क्या यसको चाहिँ, किनभने अब नाम नै करेन्ट रेसियो छ होइन। करेन्ट रेसियोभित्र हाम्रो एउटा करेन्ट एसेट्स हुन्छ, एउटा करेन्ट लायबिलिटिज हुन्छ। अब यसमा यो फर्मुला कण्ठ गर्नुपर्ने पनि कुनै आवश्यकता छैन होइन। कण्ठ गर्नुपर्ने केही कुरा छ त यहाँ छैन नि।
करेन्ट रेसियो भनेको करेन्ट एसेट्स डिभाइडेड बाई करेन्ट लायबिलिटिज हो भनेर बुझिदिँदा भयो हैन। ल अब क्वेसनले हामीलाई कसरी सोध्न सक्छ त त्यो कुराहरू पनि हामी हेरौँ है। इक्जाममा क्वेसनहरू कसरी आउन सक्छ त, जस्तै अब करेन्ट एसेट्स दिन्छ, करेन्ट एसेट्स भनेर दिन्छ कति त, सपोज है यो चाहिँ मैले सपोज गरेर भनेको, जस्तै 50,000 चाहिँ करेन्ट एसेट्स दियो है। त्यसै गरी करेन्ट लायबिलिटिज भनेर दियो, लायबिलिटिज 25,000 भनेर दियो ल है। अब हामीले करेन्ट रेसियो कसरी निकाल्न सक्छौं त, 50,000 लाई 25,000 ले डिभाइड गरिसकेपछि के आउने हुन्छ, हाम्रो करेन्ट रेसियो आउँछ हैन। कति सजिलो छ है। अब यो त मैले जस्ट इक्जाम्पल मात्रै लिएको हो, क्वेसनमा त हामीलाई सिधै करेन्ट एसेट्सको ब्यालेन्स यति छ, करेन्ट लायबिलिटीको ब्यालेन्स यति छ भनेर भन्न त सक्दैन हामीलाई हैन। करेन्ट एसेट्स डिभाइडेड बाई करेन्ट लायबिलिटीज, ल 50,000 डिभाइडेड बाई 20,000, 25,000 है, 25,000 ल कति सजिलो छ। अब इक्जाममा चाहिँ हामीलाई यसरी सिधै करेन्ट एसेट्स यति अमाउन्ट, करेन्ट लायबिलिटीज यति अमाउन्ट भनेर दिँदैन। हामीलाई चाहिँ के दिन्छ भन्दा करेन्ट एसेट्स भित्र चाहिँ जस्तै क्याश ब्यालेन्स दिन्छ, ब्याङ्क ब्यालेन्स दिन्छ र रिसिभेबलको अमाउन्टहरू दिन्छ। अब हामीले पहिला सुरु करेन्ट एसेट्स भनेको के हो, करेन्ट लायबिलिटीज भनेको के हो, त्यो कुराहरू थाहा पाउनुपर्छ है। क्वेसन चाहिँ हामीलाई त्यसरी सोध्छ, सिधै हामीलाई करेन्ट एसेट्स र करेन्ट लायबिलिटीजको ब्यालेन्स दिँदैन है। ल अब करेन्ट रेसियोको कुरा भइसकेपछि हामी अर्को के कुरा गर्छौं त, क्विक रेसियोको बारेमा कुरा गर्छौं। क्विक रेसियो भनेको चाहिँ के हो त, अब करेन्ट एसेट्स भित्र पनि हाम्रो क्विक रेसियो हुन्छ। क्विक एसेट्स र करेन्ट लायबिलिटीज है, क्विक एसेट्स र करेन्ट लायबिलिटीजको रिलेसनशिप सो गर्ने प्रोसेसलाई हामीले क्विक रेसियो भनेर भन्छौं है। अब क्विक एसेट्स भनेको चाहिँ कस्तो एसेट्स हो त है, एउटा भित्र के हुन्छ त, यो भित्र करेन्ट क्विक रेसियो भित्र एउटा क्विक एसेट्स हुन्छ, अर्को के हुन्छ, क्विक लायबिलिटीज। अब क्विक लायबिलिटीजलाई चाहिँ हामीले के पनि भनेर भन्छौं त, करेन्ट लायबिलिटीज भनेर पनि भन्न सक्छौं। ल अब क्विक एसेट्स भनेको कस्तो हो पहिला सुरु त्यो बुझौं है। क्विक एसेट्स भनेको चाहिँ जुन एसेट्स त्यसलाई चाहिँ हामीले क्याशमा कन्भर्ट गर्न सक्छौं चाँडो भन्दा चाँडो है। हामीले माथि करेन्ट एसेट्स भनेको पनि लगभग त्यही कुरा भनेर भनेको थियौं। के कुरा भनेको थियौं त, जुन एसेट्स त्यसलाई क्याशमा इमिडिएटली चेन्ज गर्न सकिन्छ त्यस्तो खालको एसेट्सलाई हामीले करेन्ट एसेट्स भनेको थियौं। अब यहाँ क्विक एसेट्स भित्र चाहिँ के हुन्छ, त्यो करेन्ट एसेट्स भन्दा पनि क्विक एसेट्स चाहिँ सबभन्दा छिटो क्याशमा ट्रान्सफर गर्न सकिन्छ अथवा क्याशमा चेन्ज गर्न सकिन्छ है। जस्तै अब करेन्ट एसेट्स भित्र त के हुन्छ, प्रिपेड एक्सपेन्सेस हुन्छ, त्यसैगरी इन्भेन्टोरी हुन्छ है। क्विक एसेट्स निकाल्ने फर्मुला पनि छ है, क्विक एसेट्स निकाल्ने चाहिँ हामीसँग फर्मुला पनि छ। क्विक एसेट्स भित्र चाहिँ जस्तै करेन्ट एसेट्सबाट करेन्ट एसेट्स माइनस इन्भेन्टोरी माइनस प्रिपेड एक्सपेन्सेस, करेन्ट एसेट्सबाट इन्भेन्टोरी र प्रिपेड एक्सपेन्सेसलाई घटायो भने के हुँदो रहेछ, त्यो क्विक एसेट्स हुँदो रहेछ। अब यो किन घटाएको, इन्भेन्टोरीलाई किन घटाएको, प्रिपेडलाई किन घटाएको भन्ने कुराहरू हामी हेरौं। करेन्ट एसेट्स भनेको जुन एसेट्स त्यसलाई हामीले क्याशमा चेन्ज गर्न सकिन्छ है, त्यस्तो एसेट्सलाई हामीले करेन्ट एसेट्स भन्छौं। र क्विक एसेट्स भनेको यो इन्भेन्टोरी र प्रिपेड एक्सपेन्सेसलाई घटाइसकेपछि क्विक एसेट्स आउँछ। किनभने अब यो स्टक हो नि इन्भेन्टोरी भनेको है, स्टक भनेको त अब चाँडो भन्दा चाँडो त्यसलाई हामीले चेन्ज गर्न सक्दैनौं हैन। स्टक भनेको त बचेर रहेको सामान हो, त्यसलाई हामीले छिटो भन्दा छिटो चेन्ज गर्न सक्छौं त सक्दैनौं नि। त्यही गरी प्रिपेड एक्सपेन्सेस है, अब तिर्नुपर्ने खर्च छ
तिर्नुपर्ने खर्च भनेको हामीले तिरिसकेको हो त होइन नि, तिर्नुपर्ने छ। त्यो तिर्नुपर्ने भनेको पनि अब त्यसलाई हामीले क्यासमा इमिडिएटली चेन्ज गर्न सक्छौँ त सक्दैनौँ नि है। जुन अमाउन्टहरू हामीले इमिडिएटली क्यासमा चेन्ज गर्न सक्दैनौँ त्यसलाई हामीले क्विक एसेट्स है, त्यसलाई हामीले घटाइसकेपछि के हुन्छ, क्विक एसेट्स आउँछ। अब यो इन्भेन्टोरी र प्रिपेड एक्सपेन्सेसलाई करेन्ट एसेट्स चाहिँ भन्न सकिन्छ है। फेरि करेन्ट एसेट्स चाहिँ यो हो, तर क्विक एसेट्स यो होइन। क्विक एसेट्स भनेको जुन करेन्ट एसेट्स भन्दा पनि चाँडो हामीले त्यसलाई क्यासमा कन्भर्ट गर्न सक्छौँ भने त्यस्तो खालको एसेट्सलाई चाहिँ हामीले क्विक एसेट्स भनेर भन्ने। ल यति बुझिसकेपछि हामीले अब क्विक रेसियो पनि निकाल्न सक्छौँ है। अर्को छ क्विक लायबिलिटिज। अब क्विक लायबिलिटिज भन्नु र करेन्ट लायबिलिटिज भन्नु चाहिँ एउटै नै हो, किनभने लायबिलिटिज भनेको त अब हामीले एउटा सर्टेन टाइममा त हामीले त्यसलाई तिर्नुपर्छ। लायबिलिटिज भनेको दायित्व हो होइन, त्यसलाई हामीले तिर्नुपर्छ भनेपछि अब चाँडो होस् या ढिला होस् हाम्रो तिर्नुपर्ने अमाउन्ट हो नि त त्यो। त्यही भएर क्विक लायबिलिटिज र करेन्ट लायबिलिटिज भनेको एउटै हो भनेर बुझ्नु पर्यो है। र अब क्विक रेसियो निकाल्ने फर्मुलाको कुरा गरौँ। क्विक रेसियो इज इक्वल टु क्विक एसेट्स डिवाइडेड बाई करेन्ट लायबिलिटिज। ल क्विक एसेट्स डिवाइड बाई करेन्ट लायबिलिटिज हाम्रो क्विक रेसियो निकाल्ने फर्मुला छ है। यो फर्मुला पनि अब त्यस्तो घोक्नुपर्ने त कुनै आवश्यकतै छैन होइन, हामीले बुझेर फर्मुला क्याल्कुलेसन गरेको छौँ। अब मात्र के हो भने हामीलाई इक्जाममा क्वेसनहरू सोध्यो होइन, क्विक रेसियो निकाल्नु पर्यो भनेर सोध्यो भने चाहिँ हामीले यो फर्मुला चाहिँ थाहा पाउनुपर्छ है। यो फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब हामीलाई क्वेसनले क्विक रेसियो निकाल अथवा करेन्ट रेसियो निकाल भनेर भन्यो भने हामीले निकाल्न सकिहाल्छौँ होइन। जस्तै अब यहाँ एउटा क्वेसन छ, त्यो क्वेसनबाट पनि हामी हेरौँ, त्यो क्वेसनलाई हामीले यहाँ सल्भ गरौँ है त। ल अब हामीलाई यसरी एउटा क्वेसन सोध्न सक्छ। यो क्वेसनमा चाहिँ के भनेको छ त, फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड टु यु है। र रिक्वायरमेन्टमा हेर्नु पर्यो। अब रिक्वायरमेन्टमा हामीलाई के बना भनेर भनेको छ त, एउटा करेन्ट एसेट्स दियो, एउटा चाहिँ करेन्ट लायबिलिटिज दियो र लास्टमा चाहिँ के दियो त, करेन्ट रेसियो दियो। अब करेन्ट रेसियो निकाल्नको लागि त हामीलाई पहिला के चाहिन्छ, करेन्ट एसेट्स चाहिन्छ होइन। करेन्ट एसेट्स र करेन्ट लायबिलिटी चाहिन्छ। पहिला सुरु हामीले अब के गर्नु पर्यो त, यहाँ करेन्ट एसेट्स कति छ भन्ने कुराहरू थाहा पाउनु पर्यो। करेन्ट एसेट्स निकाल्नको लागि चाहिँ हामीले के राख्नु पर्यो त, करेन्ट एसेट्स इज इक्वल टु है। करेन्ट एसेट्समा के आउँछ त, अब क्यास ब्यालेन्स भनेको करेन्ट एसेट्स हो होइन। क्यास ब्यालेन्सलाई यहाँ जोड्नु पर्यो, करेन्ट एसेट्स है। ल क्यास ब्यालेन्स भनेको करेन्ट एसेट्स हो, त्यसलाई जोड्ने कति छ अमाउन्ट, 50,000 प्लस है। सन्ड्री डेप्टर्स भनेको के हो त, करेन्ट एसेट्स हो। सन्ड्री डेप्टर्सलाई हामीले के गर्ने, 1 लाख रुपियाँ जोड्ने प्लस है। अब यहाँ अर्को के छ, मार्केटेबल सेक्युरिटी। मार्केटेबल सेक्युरिटी भनेको पनि के हो त, करेन्ट एसेट्स हो, त्यसलाई पनि जोड्ने 20,000 प्लस है। अब सन्ड्री क्रेडिटर्स भनेको त लायबिलिटिज हो, यसलाई जोड्ने कुरा आएन है। त्यसै गरी एक्सपेन्सेस पेएबल, अब तिर्नुपर्ने पैसा छ भनेको यो पनि लायबिलिटिज भयो, यसलाई पनि हामीले जोड्न मिलेन। त्यसै गरी अब अर्को के छ त, बिल्स रिसिभेबल। बिल्स रिसिभेबल भनेको हामीले पाउनुपर्ने पैसा है। पाउनुपर्ने पैसा हाम्रो के हो त, करेन्ट एसेट्स हो। अब बिल्स रिसिभेबलमा 50,000 छ, यसलाई पनि यहाँ जोडिदिने 50,000 भयो प्लस है। ब्याङ्क ओभरड्राफ्ट भनेको के हो, लायबिलिटिज हो, यसलाई हामीले लायबिलिटी साइडमा राखौँ। एडभान्स इन्कम, एडभान्स इन्कम भनेको के हो त, एडभान्समा पैसा आयो है। एडभान्समा चाहिँ कसैले हामीलाई पैसा दियो भनेको त्यो के हो, लायबिलिटिज हो है। त्यसलाई पनि हामीले करेन्ट लायबिलिटिज भित्र राख्छौँ। अर्को छ सर्ट टर्म ब्याङ्क लोन। सर्ट टर्म ब्याङ्क लोन भनेको नि के हो त, लायबिलिटिज हो, त्यसलाई हामीले लायबिलिटी साइडमै राख्छौँ। अर्को छ एक्रुड इन्कम। अब एक्रुड इन्कम भनेको त करेन्ट एसेट्स हो है, यसलाई हामीले कहाँ राख्नु पर्यो, करेन्ट एसेट्समा जोड्नु पर्यो 15,000
र फाइनल्ली प्रिपेड एक्सपेन्सेस है। प्रिपेड एक्सपेन्सेस भनेको तिर्नुपर्ने पैसा पहिले तिरिसकेको है, पहिले प्रिपेड एक्सपेन्सेस भनेको। अब यसलाई पनि हामीले एड गर्नु पर्यो, कति छ त 5000। फाइनल्ली अब करेन्ट एसेट्सको अमाउन्ट कति आउँछ त यहाँ टोटल गर्दा 2,40,000 आउँछ है। अब यहाँ पहिला सुरु त के थाहा हुनु पर्यो भने करेन्ट एसेट्स भनेको के हो भनेर थाहा हुनु पर्यो। अब क्यास ब्यालेन्स भनेको यसलाई क्यासमा हामीले इमिडिएटली चेन्ज गर्न सकिन्छ, त्यही भएर करेन्ट एसेट्स भनियो। डेप्टर्स भनेको पनि अब हामीले कसैलाई सामान उधारोमा बेचेको छौँ भने आउनुपर्ने पैसा हो, त्यो पनि हामीले क्यासमा त्यसलाई इमिडिएटली चेन्ज गर्न सकिन्छ। जुन एसेट्स त्यसलाई क्यासमा इमिडिएटली हामीले चेन्ज गर्न सक्छौँ त्यस्तो खालको एसेट्सलाई करेन्ट एसेट्स भनेर भनिन्छ। र करेन्ट लायबिलिटिजको कुराहरू गऱ्यौँ। अब लायबिलिटिज इज इक्वल टु करेन्ट लायबिलिटिज भनेको के हो त? सन्ड्री क्रेडिटर्स छ यहाँ, सन्ड्री क्रेडिटर्स भनेको करेन्ट लायबिलिटिज हो 40,000, यसलाई जोड्नु पर्यो है। त्यसै गरी एक्सपेन्सेस पेएबल, एक्सपेन्सेस पेएबल भनेको पनि करेन्ट लायबिलिटिज भयो, यसलाई पनि जोड्नु पर्यो है। त्यसै गरी ब्याङ्क ओभरड्राफ्ट 50,000 प्लस है। एडभान्स इन्कम जोड्नु पर्यो कति त 10,000 प्लस सर्ट टर्म ब्याङ्क लोन भनेको कति छ 10,000 छ, यसलाई पनि जोड्नु पर्यो है। अब टोटल अमाउन्ट हाम्रो कति आउँछ 1,20,000 आउँछ। यो चाहिँ हाम्रो लागि के भयो त करेन्ट लायबिलिटिज भयो है। करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज भयो। अब फाइनल्ली हामीले के गर्ने हो त करेन्ट रेसियो निकाल्ने हो। करेन्ट एसेट्स पनि थाहा भयो, करेन्ट लायबिलिटिज पनि थाहा भयो। अब करेन्ट रेसियो निकाल्नको लागि कुनै हाम्रो प्रब्लम छ त छैन नि। अब करेन्ट एसेट्स डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेको करेन्ट एसेट्समा अब 2,40,000 छ, करेन्ट लायबिलिटिज भित्र कति छ 1,20,000 छ। अब डिभाइड गर्दा हाम्रो रेसियो चाहिँ कति आउने भयो त 2:1 आउने भयो। किनभने अब 1,20,000 बाट 2,40,000 डिभाइड गर्दाखेरि कति हुन्छ त 1:2 है। अब 4वटा 0 4वटा 0 क्यान्सल भयो, 24 डिभाइड बाई 12 भनेको 2 भयो। 2:1 चाहिँ हाम्रो के हुन्छ त करेन्ट रेसियो हुन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ करेन्ट रेसियो थाहा पाउन सक्छौँ है। ल अब क्विक रेसियो पनि हामीले त्यसरी नै निकाल्न सक्छौँ। क्विक रेसियो निकाल्नको लागि पनि हामीलाई फर्मुला थाहा नै छ, क्विक एसेट्स डिभाइडेड बाई करेन्ट लायबिलिटिज। अब क्विक एसेट्स भित्र चाहिँ हामीले के कुरा घटाउनु पर्छ, एउटा इन्भेन्टरी घटाउनु पर्छ, अर्को चाहिँ प्रिपेड एक्सपेन्सेस घटाउनु पर्छ है। अब यहीँबाट हामीले करेन्ट एसेट्सबाट नै क्विक रेसियो निकाल्ने हो भने यहाँ के गर्नु पर्यो त हाम्रो प्रिपेड एक्सपेन्सेस जुन छ 5,000 यसलाई घटाइदियो भने हाम्रो के आउँछ त क्विक रेसियो क्विक एसेट्स आउँछ है। यसरी चाहिँ हामीले क्विक रेसियोको पनि क्याल्कुलेसन गर्न सक्छौँ।